त्यति मात्र होइन, मैले सुने अनुसार भनौँ न अनुभव छ पनि, कतिपय अस्पतालहरूमा त्यो मसिन आएको छ, खोलेको पनि छैन आविष्कार केन्द्रलाई, यो सामानहरूको मतलब यो यो छुट्याउने कुन मर्मत गरेर चाहिँ बन्न सक्छ कुन बन्न सक्दैन त्यो चाहिँ छुट्याउने जिम्मा चाहिँ आविष्कार केन्द्रलाई दिएको होइन, बन्न सक्नेलाई चाहिँ यहाँहरूले चाहिँ बनाइदिने अथवा यसो गर्यो भने बन्छ भनेर भनिदिने, जस्तै कुनै पनि सामानको त यहाँ त्यसको मेन्टेनेन्सको त्यो जुन त्यो सामान चाहिन्छ नि त्यो यहाँ भेट्दैन भेटिन सक्छ होइन, त्यो बाहिरै गएर ल्याउनु पर्ने हुनसक्छ, त्यसैले त्यसको अवस्था के हो त्यो कुरा पनि तपाईँहरूले नै चाहिँ हामीलाई जानकारी दिने, अस्पताललाई जानकारी दिने, र बिचमा अस्पतालसँग केही समस्या भयो भने मन्त्रालयले समन्वय गर्छ होइन, र चाहिँ खास गरी यो यो नीति नियमहरूले अप्ठ्यारो हुन्छ होइन, अब नियमभन्दा बाहिर गएर गर्न त मिल्दैन, नियमभित्रै बसेर हामीले चाहिँ आपसी समन्वय गरेर समझदारी गरेर यो काम अगाडि बढाउने हो। अस्पतालहरूमा समन्वय गर्दा समस्या भयो भने मतलब काम गर्दा समस्या भयो भने त्यसमा समन्वय मन्त्रालयले गर्छ। अहिले हामीले यो काम गर्नका निम्ति आधिकारिक रूपमा आविष्कार केन्द्रलाई हामीले चाहिँ छनौट गरेको भन्ने कि अथवा जिम्मा दिएको भन्ने जिम्मा दिएको होइन, विश्वास गरेको विश्वास गरेको होइन, यसमा दाइको सार्वजनिक जुन छवि छ, राष्ट्रप्रतिको तपाईँको जुन खालको कमिटमेन्ट छ, यसले चाहिँ तपाईँप्रति विश्वास बढाएको कारणले हामीले चाहिँ नेपाल सरकारकै तर्फबाट, मन्त्रालयले गर्ने भनेको सरकारकै तर्फबाट हो नि, तर्फबाट यो काम चाहिँ तपाईँ र तपाईँको संस्थाले गरिदिनुहोस् भनेर हामीले आग्रह गरेको हो। अघि हाम्रो सचिवज्यूले भनेको जस्तै अब यो एमओयू भइसकेपछि, हाम्रो आपसी सम्झौता भइसकेपछि हामीले 17 अस्पताललाई मन्त्रालयले आविष्कार केन्द्रसँग यो कामका निम्ति समझदारी गरेको छ, उहाँ मार्फत उहाँ र उहाँको संस्था मार्फत चाहिँ तपाईँहरूले यो काम गर्नुहोस्, तपाईँहरूले अब कामै लाग्दैन यो प्रयोगमै आउँदैन भनेको सामान चाहिँ त्यो त्यही ढङ्गबाट व्यवस्थापन हुन्छ, प्रयोगमा आउन सक्ने सामान चाहिँ तपाईँहरूले बनाइदिन सक्ने बनाइदिनुहोस्, यसो गर्यो भने यो बन्छ भनेर तपाईँहरूले भनेको जुन सामान हुन्छ त्यसलाई त्यही ढङ्गबाट बनाउने काम पनि गरिन्छ। त्यसैले पहिला चाहिँ हरेक अस्पताल, यो चाहिँ त कस्तो भने 17 अस्पताल यसको मातहतमा भएकोले हरेक अस्पतालले तपाईँसँग समझदारी गर्नुपर्छ, हामीले चाहिँ तपाईँसँग समझदारी गरेर यसको व्यवस्थापन गर भनेर भन्ने हो, उसले चाहिँ तपाईँले भन्नुभएको जस्तो सबै यसको चाहिँ भनौँ न खर्चदेखि लिएर सबै कुराको समझदारी 17 अस्पतालले छुट्टा छुट्टै ढङ्गबाट तपाईँसँग गर्छ, त्यसमा कुनै अप्ठ्यारो आयो भने मन्त्रालयले समन्वय गर्छ। अब एकैछिन ल्याउन छिटो छिटो ल्याउन स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति हामीले उपकरणहरू लाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ, खास गरी हामीसँग सीमित साधन स्रोत छ, हामीले साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन, त्यसकारण अहिले हामीसँग भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने त्यसमा चाहिँ धेरै ठुलो खर्च हुँदैन, राज्यको सीमित खर्चभित्र हामीले उपकरणहरू व्यवस्थापन गर्नका निम्ति हामीले यो काम सुरु गरेका हौँ। अर्को कुरा, प्रयोगमा आउन नसक्ने, मर्मत हुन नसक्ने
र चाहिँ त्यसको अरु ढङ्गबाट उपयोग गर्न नसक्ने सामानहरू पनि अस्पताल भित्र छन्। अब त्यसलाई चाहिँ कबाडीको रूपमा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यसैले अहिले प्रयोगमा नआएर थन्किएका सामानभित्र प्रयोगमा आउन सक्ने सामान पनि छन्, प्रयोगमा आउन नसक्ने सामानहरू पनि छन्। ती सामानहरूलाई छुट्याएर हामीले तिनको त्यसअनुसार व्यवस्थापन गर्न जरुरी छ। हामीले यो काम गर्न सक्यौँ भने अस्पताल सफा हुने, अनि प्रयोगमा नआएका सामानहरूलाई प्रयोगमा ल्याउन सकियो भने कम खर्चमा अस्पताललाई उपकरणहरू प्राप्त हुने भएको कारणले यो काम कसरी गर्ने त भन्दा चाहिँ यो राज्यको यो गैर सरकारी क्षेत्रमा विश्वसनीयता हासिल गरेको एउटा संस्था, अब यो चाहिँ एकदम भोलेन्टियरली एकदम स्वयंसेवी ढङ्गबाट चाहिँ काम गरिरहेको एउटा संस्था, विश्वास आर्जन गरेको त्यसको नेतृत्वलाई चाहिँ हामीले यो कामका निम्ति रोज्यौँ। यसले के गर्छ भन्ने हामीलाई लाग्छ भने यो संस्थालाई पनि प्रोत्साहित गर्छ र स्वदेशी प्राविधिकहरू स्वदेशी वैज्ञानिकहरूलाई राज्यले विश्वास गरेको पनि देखिन्छ। अनि राज्यले यो काममा जति खर्च गर्नुपर्ने हो त्यति नगरिकन सामान्य खर्चमा यो काम गर्ने स्थिति पनि बन्न सक्छ। यसकारण हामीले आविष्कार केन्द्र र त्यसको नेतृत्व हाम्रो महावीर पुनलाई यो मन्त्रालयको तर्फबाट मन्त्रालय अन्तर्गतका सङ्घीय अस्पतालभित्र रहेका प्रयोगमा नआएर थन्किएका सामानहरू प्रयोगमा ल्याउन सकिने र प्रयोगमा आउन नसक्ने छुट्याएर प्रयोगमा आउन सक्नेहरूलाई मर्मत गर्ने, उहाँहरूबाट मर्मत हुन सक्दैन भने कसरी मर्मत गर्न सकिन्छ त्यसका बारेमा जानकारी लिने उद्देश्यले आज स्वास्थ्य मन्त्रालय र आविष्कार केन्द्रका बिचमा सम्झौता भएको छ। र यो सम्झौता असाध्यै प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब उहाँहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका सबै सङ्घीय अस्पतालहरूमा जानुहुन्छ, त्यो अस्पतालमा गएर हरेक अस्पतालसँग उहाँहरूले त्यहाँ चाहिँ प्रयोग नभएका सामानहरू जुन सूचीकृत छन् ती सूचीकृत सामानहरूलाई छानबिन गर्नुहुन्छ, तिनीहरू बन्न सक्छन् कि सक्दैनन् भनेर हेर्नुहुन्छ, बन्न सक्नेहरूलाई उहाँहरूले छुट्याउनुहुन्छ, छुट्याएर आफै बनाउने कोसिस गर्नुहुन्छ, आफै बनाउनका निम्ति त्यसका निम्ति थप अरू उपकरणहरू के आवश्यक पर्छ त्यो के समन्वय गर्न जरुरी हुन्छ, अस्पताल आफैले त्यो काम गर्न सकेन भने अस्पतालले मन्त्रालयसँग समन्वय गरेर त्यो कामहरू आविष्कार केन्द्र मार्फतै अगाडि हामीले बढाउनेछौँ, जसले गर्दा चाहिँ 17 अस्पतालहरूमा उपकरणको व्यवस्थापनमा एउटा महत्त्वपूर्ण काम हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आज चाहिँ यो खास सरकारको एउटा मन्त्रालयले आविष्कार केन्द्रलाई विश्वास गर्न सुरु गरेको छ, होइन यो प्राविधिक पक्षमा काम गराउनका निम्ति सरकारले अब आविष्कार केन्द्रलाई महावीर पुनलाई विश्वास गरेर यो कामको जिम्मा लगाउन प्रारम्भ गरेको छ भन्ने मेसेज पनि बाहिर जान्छ, उपकरणहरू प्रयोगमा आउने स्थिति पनि बन्छ र यसको नयाँ किन्दा एकदमै धेरै लागत लाग्ने भएका उपकरणहरू मर्मत गरेर चलाउन सकियो भने यो लागत स्रोतमा पनि निकै मितव्ययिता अपनाउन सकिने स्थिति भएकोले आज हामीले यो आविष्कार केन्द्रसँग सम्झौता गरेका छौँ र यसलाई मन्त्रालयले पूर्ण रूपमा व्यवस्थित ढङ्गबाट यो सम्झौता पालना गर्ने यो कामलाई अगाडि बढाउन चाहिँ समन्वय गर्छ। उपकरण भएर प्रयोगमा नआएका कतिपय पालिकाका अस्पतालहरूमा स्वास्थ्य केन्द्रहरू सबैमा उहाँहरूले क्रमशः यो कामहरू गर्दै जानुहुनेछ। प्रारम्भिक रूपमा 17 अस्पतालमा यी कामहरू अगाडि बढ्छ। ल नमस्कार, आज 2081 साल भाद्र महिनाको 5 गते स्वास्थ्य मन्त्रालयमा एउटा राष्ट्रिय आविष्कार केन्द्रले अर्को एउटा जिम्मेवारी पाएको छ र यो जिम्मेवारी भनेको सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू बिरामी जाँच गर्ने उपकरणहरूको चाहिँ एउटा रेखदेख गर्ने जस्तो भनौँ, मर्मत गर्ने र त्यसको अवस्थाहरू के कस्ता छन्, राम्रा छन् अथवा नराम्रा छन्, नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ त्यो एउटा लिस्ट बनाउने, राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने र यस्तै किसिमको एउटा चाहिँ इक्विपमेन्टहरूको चाहिँ एउटा
मर्मत गर्ने भनौँ न स्याहार सम्हार गर्ने चाहिँ यो एउटा जिम्मेवारी पाएको छ। यसको लागि मन्त्रीज्यूलाई र मन्त्रालयका सबै परिवारलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो ठुलो जिम्मेवारी हो हेर्नुहोस्, किनभने यो भनेको मान्छेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा हो। मान्छेलाई अब यो जुन इक्विपमेन्टहरू छन् यो इक्विपमेन्टहरूलाई राम्रो कन्डिसनमा राखेर बेलैमा चाहिँ यसलाई उपलब्ध गराउन सकियो भने यसले मान्छेको ज्यान बचाउन सक्छ। त्यसलाई यस लाखौँ मान्छेहरूले चाहिँ यसबाट चाहिँ सेवा लिन सक्छन्। त्यस कारणले यो सानोतिनो जिम्मेवारी होइन, एकदमै ठुलो जिम्मेवारी हो भन्ने कुरा हामीलाई थाहा छ र हामीले अब हाम्रो क्षमताले सकेअनुसार हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा बायोमेडिकल सेक्सन छ, डिपार्टमेन्ट छ, बायोमेडिकल डिपार्टमेन्टले यो काम चाहिँ इमान्दारीपूर्वक यसमा कुनै किसिमको छलछाम नगरिकन चाहिँ राष्ट्रको सेवा गर्ने आम नेपालीको सेवा गर्ने छौँ भनेर चाहिँ मैले आज एउटा यो सबैको अगाडि चाहिँ यो एउटा वचन दिन चाहन्छु। अब यसमा यो नौलो क्षेत्र हो, अब यो चाहिँ वृहत क्षेत्र हो, तर हाम्रो चाहिँ जुन संस्था छ त्यति ठुलो अनुभवी भएको संस्था त होइन, तैपनि हामीले कोरोनाको कालदेखि चाहिँ अहिलेसम्म धेरै किसिमका यस्ता कामहरू गरेको हुनाले हामीसँग केही अनुभव छ, त्यही अनुभवको आधारमा काम गर्दै जानेछौँ र अब अगाडि सिक्नुपर्ने र यसको लागि ठुलो टिम बनाउनु पनि पर्ने हुन्छ र टिम बनाउने टिमलाई चाहिँ एकदमै दुरुस्त चुस्त दुरुस्त राख्ने त्यो कामहरू हामीले लिनेछौँ। ल यति भन्दै मैले चाहिँ सबैलाई फेरि धन्यवाद दिन चाहन्छु।